जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित प्रचालन गर्दै स्थानीय जनप्रतिनिधिको जनताप्रतिको आफ्नो दायित्व जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्न सक्नु पर्दछ। स्थानीय तहको सन्दर्भले स्रोतको पहिचान उचित प्रचालन गर्ने स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक छ। स्थानीय सरकारले गरेका काम र प्रदान गरेका सेवाको आधारमा जनताले सरकारप्रतिको धारणा निर्माण गर्ने हो। नगरपालिकाहरूले जनताको विश्वास र मञ्चित गरी काम गर्न सक्नुपर्छ। जनताको काम छिटो छोडेको भन्ने बिना मोर मुराइज सम्पन्न गरी आम नागरिकमा सुशासनको प्रत्याभूति गराउनु सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। म सबै नगरपालिकाका पदाधिकारीहरूलाई जनताले लिने सबै सेवाहरू झन्झट पुरा गर्न प्रबन्ध मिलाउन आग्रह गर्दछु। सडकको आधुनिकरण उद्योग विकासका लागि सुव्यवस्थित नगर पूर्वाधार सेवाहरू योजनाबद्ध आवास सुन्दर बाटोघाटो स्वच्छ खानेपानी घर फुलको दिशा खुला हरियाली क्षेत्र र सरसफाइ आदिको समुचित प्रबन्ध गर्न आवश्यक हुन्छ। साथै एकीकृत तवरले पूर्वाधार संरचनाहरूलाई विकास गर्न आवश्यक छ। आज मुलुकको अधिकांश नगरपालिकाहरू अव्यवस्थित सहरीकरणबाट गुजिरहेका छन्। यसले एकातिर नगरको प्रकृति सौन्दर्य मूलतत्वमा आघात पुगिरहेको छ भने अर्कोतर्फ हाम्रा सहरहरू दिनानुदिन असुरक्षित र अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेका छन्। काठमाडौँ लगायत सबै नगरहरूलाई दिगो र वातावरण मैत्री विकासको अवधारणाबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। तसर्थ सबै प्रतिनिधिहरूलाई वातावरण मैत्री सहरको अवधारणा अनुसार दिगो विकासको मोडेल अवलम्बन गर्न सुझाव दिन चाहन्छु। साथै सहरहरूलाई आर्थिक विकासको हबको रूपमा समेत विकास गर्ने कार्यमा सहयोग भूमिका निर्वाह गर्नमा नेपाल नगरपालिकालाई नगरपालिका सङ्घले आग्रह गर्न चाहन्छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ।